नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज मैले यो शिक्षक सेवा आयोगको माध्यमिक तहको पाठ्यक्रम अनुसार जुन पाठ्यक्रम छ आइक्यूको, त्यसको अङ्कभार समेतलाई विचार गरी एउटा नमुना सेट तयार गरेको छु र यो नमुना सेटको उत्तर सहित समाधान सहित म यहाँहरूको बिचमा उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। यहाँनिर हामी तपाईँहरूलाई थाहै छ, माध्यमिक तहको परीक्षामा 8 आइक्यूहरू आउने गर्छन्। 4 च्याप्टर छ, प्रत्येक च्याप्टरबाट 2-2 क्वेसनहरू आउने गर्छन्। र कस्तो खालको प्रश्न आउँछ भन्ने तपाईँलाई लागिरहेको छ भने, त्यसको एउटा तपाईँको लागि एउटा त्यसले एउटा सजिलो बनाउन सक्नेछ यो प्रश्नको सेटले। तपाईँलाई अलिकति मोटामोटी यस्तो खालको प्रश्न आउँदो रहेछ भन्ने एउटा आइडिया दिनेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। अब सुरु गरौँ। सबैभन्दा पहिले यहाँ प्रश्न नम्बर 1 हामी हेऱ्यौँ भने, जहाजको सम्बन्ध समुद्रसँग भए चाहिँ, जुन जहाज छ जहाजको सम्बन्ध समुद्रसँग भए चाहिँ उडको सम्बन्ध केसँग हुन्छ भनिएको छ। सबैभन्दा पहिले जहाज र यो समुद्र बिचमा के सम्बन्ध छ त भने, जहाज चाहिँ कहाँ चल्छ, समुद्रमा चल्छ या समुद्रमा हिँड्छ। लागि अब यहाँनिर अप्सन हेरौँ, जमिन, मरुभूमि, नदी र हिमालमध्ये यो उपयुक्त अप्सन अथवा योसँग मिल्ने अप्सन चाहिँ हाम्रो यहाँनिर मरुभूमि हुन आउँछ। जहाज समुद्रमा हिँड्छ भने उट कहाँ हिँड्छ, मरुभूमिमा हिँड्छ। त्यसैले जहाजको सम्बन्ध समुद्र जस्तै समुद्रसँग भए चाहिँ उटको सम्बन्ध केसँग हुने भयो त साथीहरू, मरुभूमिसँग। यसरी हामी पहिलो प्रश्नको उत्तर हामीले यसरी दिन सक्छौँ। यसमा यो जुन एनालोजीसँग सम्बन्धित क्वेसन भयो, त्यसमा हामीले दिएको क्वेसनले के दिएको छ, दिएका दुईवटा जुन शब्दहरू छन् यी शब्दहरू बिचको रिलेसन पत्ता लगाइसकेपछि हामीले निकाल्नुपर्ने क्वेसनको हामी आन्सर हेर्नतिर लाग्छौँ। अब 2 भनेको छ, रश्मिको समानार्थी शब्द कुन होइन भनेको छ। यो भन्नुको अर्थ, यो 3 चाहिँ रश्मि जुन शब्द छ योसँग समान अर्थ लाग्ने शब्दहरू छन्, एउटा चाहिँ त्योमध्ये फरक छ, कुन हो भनेर हामीले पत्ता लगाउनुपर्नेछ। जस्तो अप्सन हेऱ्यौँ भने ज्योति, उज्यालो, प्रकाश यो रश्मिकै समानार्थी शब्द हुन्, तर यहाँ अन्धकार भनेको चाहिँ यो समानार्थी शब्द होइन, त्यसैले यसको आन्सर डी हुने भयो। प्रश्न नम्बर 3 यो सिरिजसँग सम्बन्धित छ। यो सिरिजमा पहिलो अङ्क 1 छ, त्यसपछि 1 आएको छ, 2 आएको छ, 3 आएको छ, 5 आएको छ। अब हामीले यी अङ्कहरूलाई केलाउनु पर्ने हुन्छ, यिनीहरूमालाई विचार गर्दाखेरि 1 नै आएको छ, 1 2 आएको छ, 2 त्यसपछि 3 आएको छ। अब हामी हेऱ्यौँ भने यो मल्टिप्लाई हुँदै 1 × 1 गरेर 1 × 2 गरेर 2 × 3 हुनु पर्थ्यो, 2 × 3 = 6 भएको भए यो मल्टिप्लाईको प्याटर्नमा रहेछ भन्ने हामीले बुझ्थ्यौँ। तर त्यो खालको प्याटर्नमा नगइसकेपछि डिफ्रेन्स हेऱ्यौँ भने 1 र 1 डिफ्रेन्स 0, 1 र 2 अब 2 × 1 गर्दाखेरि 1, 3 × 2 गर्दा 1, तर 5 × 3 गर्दा 2, फेरि यहाँ डिफ्रेन्स पनि सेम छैन, त्यसैले त्यो प्याटर्नमा पनि होइन रहेछ भन्ने भएपछि हामी अरू तरिकाले सोच्यौँ भने, जस्तो यो 1+1 गऱ्यो भने 2 आउने भयो, 2+1 गऱ्यो भने 3 आउने भयो, 3+2 गऱ्यो भने 5 आउने भयो, अब 5+3 गऱ्यो भने के आउँछ त, 5+3 गऱ्यो भने 8 आउँछ, त्यसैले सिरिजमा अर्को आउने सङ्ख्या चाहिँ हाम्रो 8 हुने भयो। अब यहाँ प्रश्न नम्बर 4 भनेको छ, ए र बी मिलेर कुनै काम 7 पुरा गर्छन्, यदि बी एभन्दा 7.4 गुणा बढी क्षमतावान छ भने बी एक्लैलाई सो काम पुरा गर्न कति दिन लाग्ला भन्ने प्रश्न छ। यस्तो समय र कार्यसँग सम्बन्धित प्रश्नलाई हामीले अब कसरी गर्छौँ भन्दा, सबैभन्दा पहिले ए र बीलाई लेखौँ। यहाँ के भनेको छ, ए र बी मिलेर कुनै काम 7 गर्न सक्छन्, बी एभन्दा 7.4 गुणा बढी क्षमतावान छ भन्नुको मतलब बी 7/4 गुणा बढी क्षमतावान छ। यसबाट तपाईँले के बुझ्नुपर्छ भने नि, बीले कुनै काम, बीले कुनै काम अथवा भनौँ न बीले एउटा कुनै कपी चेक गर्ने काम हुनसक्छ या कुनै पढ्ने काम हुनसक्छ, 7 कपी चेक गरेर भ्याउँछ एक दिनमा भने एले 4 मात्रै कपी चेक गर्न भ्याउँछ। यसको अर्थ यसरी बुझ्यो भने हामीलाई सजिलो हुन्छ, बीले 7 कपी एक दिनमा चेक गरिसक्दा एले 4 कपी चेक गर्छ। बी 7/4 बढी क्षमतावान छ भन्नुको अर्थ, बीले 7 कपी चेक गर्दा एले चाहिँ एउटा कपी चेक गर्छ। यदि हामीले कपी चेक गर्ने कामलाई हाम्रो कुनै काम मान्यौँ भने त्यसरी चाहिँ अलिक सजिलो हुन्छ। अब एक दिनमा त्यसो भए तिनीहरूले कति काम गर्छन् त, 7+4 = 11 कपी चेक गर्छन् दुईजना मिलेर, र दुईजना मिलेर उक्त काम कति दिनमा सम्पन्न गर्छन्, 7 भनेपछि जम्मा काम कति रहेछ त, 77 चाहिँ जम्मा कपी चेक गर्नुपर्ने रहेछ भनेर हामीले जम्मा काम निकाल्छौँ यसरी। अब 77 कपी छ, बीको सोधेको छ बीले कति दिनमा सक्छ, बीले एक दिनमा 7 सक्छ भनेपछि त 77 कपीलाई कति दिन लगाउने भयो, 11 लगाउने भयो। यसरी
उसले 11 दिनमा उक्त काम सक्छ जहिले पनि काम समय र कामसँग सम्बन्धित प्रश्न आयो भने हामीले त्यो एक काम भनेको या कुनै काम भनेको संख्यामा हामीले निकाल्न सक्यौं त्यसलाई कन्भर्ट गर्न सक्यौं भने चाहिँ त्यसरी सजिलो हुन्छ हामीले एलसीएम मेथड पनि त्यसको लागि युज गर्न सक्छौं समय र कार्यसँग सम्बन्धित प्रश्नहरुको लागि भने अब यस्तो खालको यति गुणा क्षमतावान छ भने पनि त्यसलाई चाहिँ यो रूपमा चेन्ज गरेर जम्मा काम निकालेर त्यसपछि हामी सोधेको प्रश्नको उत्तर दिन सक्छौं अब त्यसैगरी अर्को यहाँ कोडिङ डिकोडिङसँग सम्बन्धित प्रश्न छ यदि सीओ एमपीयु टीआर लाई यो लेखिन्छ भने मेडिसिनको कोड के हुन्छ भनेको छ सर हेर्यो भने यहाँ सी र आर चाहिँ हाम्रो यसमा पनि छ यसमा पनि छ तर यहाँ नेर पोजिसन हेर्यो भने आर यहाँ नेर लास्टमा थियो यहाँ फर्स्टमा आएको छ सी फर्स्टमा थियो सी लास्टमा पुगेको छ भनेपछि फर्स्ट र लास्ट अल्फाबेटहरुलाई इन्टरचेन्ज गरेको रहेछ भन्ने कुरा यसबाट हामी बुझ्न सक्छौं त्यसपछि आएको छ एफ को नजिकको हेर्यो भने यफ के को नजिक हुन्छ ओ को नजिक कि ई को नजिक भनेर हेर्यो भने ई को नजिक हुन्छ ई को नजिक एफ हुन्छ ई प्लस 1 गरेर एफ भएको रहेछ ई पछि एक स्टेप अगाडि बढ्यो भने हामी एफ मा पुग्छौं त्यसैगरी टी प्लस 1 गरे भने यू हुन्छ अनि यू प्लस 1 गरे भने भी हुन्छ पी प्लस 1 गरे भने के हुन्छ भन्नुको मतलब त के रहेछ त फेरि पछाडीबाट जुन अल्फाबेटहरु छन् तिनीहरुलाई प्लस 1 गर्दै अगाडीबाट लेखिएको रहेछ अब हामीले त्यस्तै खालको यहाँनेर यसको कोड लेख्नु पर्यो अब सबैभन्दा पहिले ई र यामलाई इन्टरचेन्ज गरेको छ भनेपछि ई अगाडी हुने भयो याम चाहिँ पछाडि हुने त्यो दुईवटा अप्सन मध्ये कुन चाहिँ सही हुन्छ भनेर भन्नको लागि अब हामी यसलाई यहाँ लेख्न पनि सक्छौं ई अगाडि आउने भयो याम चाहिँ सबैभन्दा पछाडि आउने भयो अब यान पछि आउने एम एन ओ हुने भयो आई पछि जे आउने भयो सी पछि डी आउने भयो आई पछि जे आउने भयो डी पछि ई आउने भयो अनि ई पछि एफ आउने भयो जे ई एफ भएको अप्सन हामी हेर्यौं भने कानेर भेट्छौं जे ई एफ भएको अप्सन डी मा भेट्छौं त्यसैले हाम्रो राइट आन्सर डी हुने भयो अब यो म्याट्रिक्स फिगर म्याट्रिक्स सँग सम्बन्धित प्रश्न छ प्रश्न नम्बर 6 यसले के भनेको छ भने यो म्याट्रिक्स अध्ययन गरेर यो क्वेशनमा भएको ठाउँमा के हुन्छ भनेको छ हामीले दिएको कुरालाई हेरौं सबैभन्दा पहिले यो फर्स्ट रो तिर हामी हेर्यौं भने फर्स्ट रो सेकेन्ड रो हेर्यौं भने यहाँबाट चाहिँ थर्ड रो को हामीले प्याटर्न बुझेर फर्स्ट र सेकेन्ड बाट अनि थर्ड मा त्यसलाई अप्लाई गर्छौं अब यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो एउटा लाइन यसरी क्रस भएको छ त्यसलाई फेरि बीचबाट दुईवटा लाइनहरूले क्रस गरेको छ र के गरेको छ भन्दा यो फर्स्ट मा जुन देखिएको यो प्लस जस्तो चिन्ह थियो र बीचमा थपिएर यसरी क्रस चिन्ह लगाइसकेपछि जुन चारवटा प्वाइन्टहरू यहाँ देखा परेका छन् यी प्वाइन्टहरूलाई एउटा सर्कलले चाहिँ रिप्लेस गरेको छ र यो बीचमा काटिएको जुन लाइनलाई हटाइएको छ अब यसमा पनि हेर्यो भने त्यस्तै देखिन्छ यसमा पनि बीचबाट यसरी क्रस गरेको छ र यो चारवटा जुन प्वाइन्टहरू बनेका छन् यो प्वाइन्टको ठाउँमा चाहिँ चारवटा सर्कलहरू दिएको छ भनेपछि अब यहाँ पनि त्यस्तै खालको प्याटर्न हुने भयो त्यस्तै प्याटर्न हुनको लागि चारवटा सर्कल भनेको यसरी रहने भयो यस्तो अप्सन हामी कहाँ देख्छौँ टूमा देख्छौँ टू भनेको अप्सन बीमा छ त्यसैले बी चाहिँ राइट आन्सर हुने भयो अब चित्र यो एक्स हो चित्र एक्समा आकृति एक्समा रहेको आकृति कुन विकल्पमा अन्तर्निहित रहेको छ यो अन्तर्निहित आकृति हामीले पत्ता लगाउनुपर्ने हुन्छ यस्तै प्याटर्नको आकृति कहाँ भेट्छौँ भनेर हामीले खोज्नुपर्ने हुन्छ यसमा त्यो खालको प्याटर्न भेटिँदैन झुक्काउन सक्ने खालको चाहिँ हुन्छ ल हेर्नुहोस् त यहाँनिर यस्तो खालको प्याटर्न चाहिँ छ यहाँनिर तर यसमा के छ भने यो र यो हेर्नुहोस् त यो लाइन चाहिँ सिधा लाइन छ यस्तो स्ट्रेट लाइन त यहाँनिर छैन त्यसैले यो अप्सन राइट हुन सकेन यसमा त त्यस्तो प्याटर्न नै देखिँदैन यसमा पनि त्यो खालको प्याटर्न देखिँदैन यसमा हेऱ्यो भने त्यो खालको प्याटर्न देखिन्छ यसरी हेर्नुहोस् त यो प्याटर्न जुन यहाँनिर देखिएको छ यसमा अन्तर्निहित रहेको छ भनेपछि अप्सन डी चाहिँ हाम्रो राइट आन्सर हुने भयो त्यसै गरी प्रश्न नम्बर 8 मा भनेको छ दिएको चित्रबाट समान प्रकारका वस्तुहरू पहिचान गरी समूह बनाउँदा कुन विकल्प हुन्छ यो चाहिँ यसबाट यो समूह दिएको छ कलेक्शन दिएको छ वस्तुहरूको यसबाट हामीले समान वस्तुहरूलाई चाहिँ एउटा ग्रुप बनाउनु पर्ने हुन्छ त्यसको लागि के गर्नुपर्छ भने यसमा हेर्यो भने जस्तो यहाँनिर के छ भन्दा सबैभन्दा पहिले हामीले नम्बरलाई ध्यान दियौँ भने यो तिनवटा लाइनले बनेको चित्र छ यो पनि तिनवटाले बनेको छ यो पनि तिनवटा लाइनले बनेको चित्र छ अथवा यो र यो मिलायो भने यस्तो खालको त्रिभुज बनाउन सक्छौँ हामीले त्यसैले 2, 6, र 8 को एउटा समूह बन्न सक्ने भयो उस्तै उस्तै प्रकृतिको भएर अब जस्तो यो हाफ सर्कल हो 1 भनेको त्यसैगरी यो सर्कलै भयो 3 भयो अनि अर्को हाफ सर्कल 5 हो 1, 3, 5 को हामीले अर्को एउटा ग्रुप बनाउन सक्छौँ त्यसैगरी चारवटा लाइनले बनेको चित्र भन्नुहोस् या यो चारवटा लाइन ओके चारवटा लाइनको यो चित्रको ग्रुप हेऱ्यौँ भने हामीले कहाँ कहाँ देख्छौँ भने यो एउटा 4 मा छ एउटा 4 मा अर्को 9 मा र अर्को चाहिँ 7 मा 4, 7, 9
जुन भएको छ अब हामीले यस्तो खालको अप्सन जहाँ दिएको छ त्यही नै राइट हुन्छ 4792681385135 भनेपछि हाम्रो अप्सन सी चाहिँ राइट आन्सर रहेछ साथीहरू यस्तै अन्य भिडियोको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नु होला र आगामी दिनमा पनि यस्तै खालका उपयोगी सामग्रीहरू तपाईहरुको बीचमा राख्दै जाने छौ तबसम्मका लागि म आरपी पोखरेल तपाईहरुसँगबाट बिदा माग्छु नमस्कार